स्वागत छ साथीहरु नेपाली ज्ञान च्यानलमा म सुनिल। आजको यो श्रृंखलामा हामी जान्नेछौं जब तपाईको च्यानल मोनेटाइज हुन्छ है, मोनेटाइजको लागि तपाई अप्लाई गर्नुहुन्छ, अप्लाई गरिसके पछाडीको प्रोसेस चाहिँ हामी जान्ने छौं। अप्लाई गरिसके पछाडी जब तपाईको च्यानल एप्रुभ हुन्छ, एप्रुभ भएन भने चाहिँ त्यो छदैछ, त्यो एप्रुभै भएन हैन। जब चाहिँ एप्रुभ हुन्छ त्यसपछि हामीले चाहिँ हाम्रो च्यानलमा के कुराहरू गर्नुपर्छ त त्यो कुरा आज हामी जान्ने छौं। सो आजको श्रृंखलालाई म सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानलसँग अझै पनि जोडिनु भएको छैन भने कृपया यसै भिडियो मार्फत जोडिनुस्। म यस्तै टेक सम्बन्धी भिडियो दिने गर्दछु र भिडियोलाई अन्तिमसम्म हेर्नु होला किनकि भिडियो जानकारीमूलक रहेको छ। जब तपाईको च्यानल मोनेटाइज हुन्छ तब के कुराहरू हामीले सेटिङ गर्नुपर्ने हुन्छ त्यो कुरा म बताउँछु। सो साथीहरु लाग्छौं आजको यो श्रृंखलाको लागि ल्यापटपको स्क्रिनतर्फ। साथीहरु यहाँनिर सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईले यदि मोबाइलबाट हुनुहुन्छ भने है, मोबाइलबाट हुनुहुन्छ भने तपाई सुरुमा आफ्नो ब्राउजरमा जानुस् है। गुगल क्रोमबाट जाँदा अझै बेटर हुन्थ्यो अथवा तपाईले जुन ब्राउजरबाट गए पनि सबभन्दा पहिले आफ्नो ब्राउजर खोल्नुस्। ब्राउजर खोलिसके पछाडी यहाँनिर माथि तीन धर्सा देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। तीन धर्सामा क्लिक गरिसके पछाडी यहाँनिर तपाईले देख्न सक्नुहुन्छ डेस्कटप साइट, यसमा टिक लगाइदिनु होला है त। यसमा टिक लगाइसकेपछि मात्रै तपाईको यहाँनिर मैले ल्यापटप युज गरेको छु। ल्यापटपमा जस्तो देखिन्छ तपाईको मोबाइलबाट पनि, तपाईको मोबाइलमा पनि सेम लेआउट, सेम दृश्य देखिन्छ। सो तपाई नझुक्किनु होला। तपाई झुक्किनुहुन्छ भनेर मैले यो डेस्कटप साइट बनाउने तरिका सिकाइरहेको छु र यसभन्दा अगाडि जसले हेर्नु भएको छ उहाँहरुलाई थाहा छ युट्युबबाट पैसा कमाउने तरिकाको भाग। सो यहाँनिर नझुक्किनु होला। तपाईले सबभन्दा राम्रो चाहिँ डेस्कटप साइटमा गएर युट्युबमा जानुभयो भने कम्प्युटरमा जस्तो देखिन्छ यहाँ पनि त्यस्तै देखिन्छ। सो हेर्न सक्नुहुन्छ सेम लेआउट, सेम दृश्य कम्प्युटरमा पनि देख्न सक्नुहुन्छ। सो यहाँबाट लागे म कम्प्युटरको स्क्रिनतर्फ। साथीहरु जब हाम्रो 4000 घण्टा कम्प्लिट र 1000 सब्स्क्राइबर कम्प्लिट हुन्छ त्यसपछि हामीले मोनेटाइजेसनको लागि अप्लाई गर्छौं। अप्लाई एडसेन्स अकाउन्ट क्रिएट गरेर अप्लाई गर्छौं र अप्लाई गरिसके पछाडी गुगलले चाहिँ केही समय पछाडी, केही घण्टा अथवा केही दिन समय पछाडी मेल पठाउँछ तपाईलाई, तपाईको च्यानल चाहिँ मोनेटाइजको लागि योग्य छ कि अयोग्य छ भनेर उले चाहिँ पठाउँछ तपाईलाई मेल। सो त्यो मेल हामीले चेक गर्छौं किनकि यसभन्दा अगाडि मैले मोनेटाइजेसनको लागि एडसेन्स अकाउन्ट क्रिएट गरेर अप्लाई गरेको थिए, तपाईले देखाएको थिए। सो अब केही दिन पछाडी, एक दिन पछाडी चाहिँ मेल आयो। मेल आइसके पछाडी यहाँनिर देख्न सक्नुहुन्छ कंग्रेचुलेसन यु हैव बीन एप्रुभ जोइन द युट्युब पार्टनर प्रोग्राम भनेको छ। सो तपाईले हेर्न सक्नुहुन्छ युट्युब पार्टनर प्रोग्रामको लागि यो च्यानल चाहिँ यहाँनिर योग्य छ भनेर यहाँनिर मेल पठाएको छ। सो अब यहाँनिर हामी चाहिँ आफ्नो युट्युब च्यानलमा जान्छ। युट्युब च्यानलमा गइसकेपछि मोनेटाइजेसन सेक्सनमा जान्छ। मोनेटाइजेसन सेक्सनमा गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर आफै सबै इनेबल भइसकेको छ। सो जस्तो पहिला लेआउट थियो, जस्तो पहिला लुक्स थियो, अहिले त्यस्तो छैन। सो तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर हेर्दाखेरि सुरुमा चाहिँ एडसेन्स अकाउन्ट भनेर तपाईको एडसेन्स अकाउन्टको आईडी यहाँनिर देखाएको छ। यो आईडी मैले ब्लर गरेको छु किनकि यो देखाउनु हुँदैन जहाँ पाए त्यही। र साथसाथै तपाईले देख्न सक्नुहुन्छ तपाईको मोनेटाइजेसनको लागि एग्रीमेन्ट भएको कुराहरू यहाँनिर देख्न सक्नुहुन्छ। जुन कुरा चाहिँ हामीले मोनेटाइजेसनको लागि अप्लाई गर्दाखेरि टिक लगाएका थियौं, एग्रीमेन्ट गरेका थियौं त्यो यहाँनिर देख्न सक्नुहुन्छ। र लगतै अर्को अपडेट रहेको छ यहाँनिर तपाईलाई यदि युट्युब पार्टनर प्रोग्रामबाट डिसेबल हुन मन छ, मेरो मतलब लिभ हुन चाहनुहुन्छ, यहाँबाट तपाई युट्युब पार्टनर प्रोग्रामबाट तपाई जान चाहनुहुन्छ भने यहाँनिर तपाईले त्यो पनि अप्सन पाउनुहुन्छ जसको लागि यहाँनिर प्रोसिड बटन रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसलाई नि फलो गर्नुपर्ने हुन्छ। र लगतै रहेको छ सुपर च्याट। यहाँनिर सुपर च्याटको पनि सेटिङ गर्न पाउनुहुन्छ जब तपाईको च्यानल मोनेटाइज हुन्छ। मोनेटाइज भइसके पछाडी तपाईले यहाँनिर इनेबल गर्नुपर्ने हुन्छ सुपर च्याट। सुपर च्याट भने पछाडी तपाईको च्यानलमा जब पैसा कमाउन सुरु गर्छ तपाईको च्यानलले तब चाहिँ तपाईको भिडियो राख्दाखेरि, तपाईको लाइभ हुँदाखेरि तपाईको च्यानललाई तपाईलाई मन पराउने जो भ्युअर्स हुनुहुन्छ उहाँहरूले तपाईलाई सुपर च्याट मार्फत तपाईहरुलाई केही सहयोग रकम दिन सक्नुहुन्छ। उहाँहरूले सुपर च्याट, सुपर स्टिकर मार्फत जसको सर्टेन अमाउन्ट चाहिँ तपाईले पाउनुहुन्छ। जस्तै कि 30% चाहिँ युट्युबले राख्छ, 70% चाहिँ तपाईलाई युट्युबले दिन्छ है त्यो सुपर च्याटको। जस्तै $10 कसैले तपाईलाई दियो भने $7 तपाईलाई दिन्छ र $3 चाहिँ युट्युबले राख्छ। सो यहाँनिर साथसाथै हामीले यहाँनिर सुपर च्याटको पनि अप्सन इनेबल गर्छौं। त्यसको लागि लाग्छौं यहाँनिर
यहाँनिर देखाएको सुपर च्याटमा क्लिक गर्नुहोस्। सुपर च्याटमा क्लिक गरिसके पछाडि तपाईँको सामु यस्तो खालको लेआउट आउँछ र यहाँनिर गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। गेट स्टार्टेडमा क्लिक गरिसके पछाडि यहाँनिर तपाईँको सामु एग्रिमेन्ट आउँछ, सम्झौता पत्र आउँछ, जसमा चाहिँ 3वटा बक्स तपाईँले भर्नुपर्नेछ। सुरुमा चाहिँ तपाईँको ओरिजिनल नाम लेख्नुपर्नेछ, जुन नाममा चाहिँ तपाईँको पेमेन्ट आउँछ त्यो नाम यहाँनिर फिलअप गर्नुपर्नेछ, भर्नुपर्नेछ डकुमेन्ट अनुसार, तपाईँको एडसेन्स अकाउन्ट अनुसार। र सेकेन्ड अप्सन रहेको छ मेल आइडी, तपाईँको मेल एड्रेस यहाँनिर मेन्सन गर्नुपर्नेछ, जुन मेल आइडी तपाईँको यो युट्युब अकाउन्ट छ, एडसेन्स अकाउन्ट छ। सो र लगतै अर्को रहेको छ कम्पनी नेम। कम्पनी नेममा तपाईँले आफ्नो च्यानलको, आफ्नो युट्युब च्यानलको नाम यहाँनिर मेन्सन गर्नुपर्नेछ, राख्नुपर्नेछ। र राखिसके पछाडि यहाँनिर अलिक तल देख्न सक्नुहुन्छ एग्रिमेन्टको लागि टिक लाउनु पर्नेछ। टिक लगाइसके पछाडि यहाँनिर एक्सेप्ट बटन देख्न सक्नुहुन्छ, एक्सेप्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँको सुपर च्याट अन हुन्छ। सुपर च्याट अन भइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर इनेबल डिसेबल गर्न अप्सनहरू, जहाँबाट तपाईँलाई आवश्यक ठान्नुहुन्न भने तपाईँले म राख्दैन भन्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले डिसेबल पनि गर्न सक्नुहुन्छ। हाललाई इनेबल नै राख्नु होला सकेसम्म, एक्स्ट्रा इन्कमको लागि राम्रो हुन्छ। र अब मेन हाम्रो ठाउँतिर जाउँ। मेन ठाउँ भनेपछि अब हामीलाई जानुपर्ने छ भिडियो मोनेटाइजेसनको लागि भिडियोतिर, जसको लागि यहाँनिर भिडियोजमा क्लिक गर्नुहोस्। भिडियोजमा क्लिक गरिसके पछाडि सुरुमा जब तपाईँको च्यानल मोनेटाइज हुन्छ, मोनेटाइज भएको बेला चाहिँ तपाईँको अटोमेटिक मोनेटाइज हुँदैन है त, यो आफै म्यानुअली गर्नुपर्ने हुन्छ। सो यो कुरा चाहिँ मेन ध्यान दिनुपर्ने कुरा, मुख्य ध्यान दिनुपर्ने कुरा है त। जब तपाईँको च्यानल मोनेटाइज हुन्छ, यहाँनिर तपाईँको च्यानललाई युट्युबले एक्सेप्ट गर्छ, तब चाहिँ तपाईँले यहाँनिर मोनेटाइजेसनको लागि इनेबल गर्नुपर्छ सम्पूर्ण तपाईँको भिडियोलाई है त। सो यहाँनिर मैले त्यो भिडियोलाई मोनेटाइजको लागि इनेबल गर्ने तरिका पनि सिकाउने छु र 8 मिनेटभन्दा माथिको भिडियोमा तपाईँले धेरैवटा एड कसरी राख्ने त्यो पनि सिकाउने छु, जसको लागि यहाँनिर सबै भिडियोलाई सिलेक्ट गरेर हामीले आफ्नो भिडियोलाई सर्वप्रथम मोनेटाइजको लागि बटन चाहिँ अन गरिदिउँ है त। यहाँनिर मोनेटाइजको लागि बटन अन गरिदिनलाई सबै भिडियोलाई एकैचोटि गर्न मिल्छ, किनकि यहाँनिर एक्लै भिडियो गर्दाखेरि, इन्डिभिजुअल्ली गर्दाखेरि टाइम लामो लाग्छ। त्यही भएर हामीले समय बचत गरौँ, स्मार्ट वर्क गरौँ। त्यसको लागि यहाँनिर पहिलो अप्सन रहेको छ, यो जुन भिडियो रहेको छ यसमा टिक लगाउँ, सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि यहाँनिर माथि ड्रप डाउन मेनु गरेर यहाँनिर सेलेक्ट अल अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। त्यस पछाडि सबै भिडियो तपाईँको च्यानलमा जति छन् सबै सेलेक्ट हुन्छन्, देख्न सक्नुहुन्छ। यहाँनिर अल भिडियो सिलेक्टेड भनेर देखिएको छ। र यहाँनिर अब तपाईँले एडिट अप्सनमा क्लिक गर्नुपर्ने छ। यसमा क्लिक गरिसके पछाडि यहाँनिर मोनेटाइजेसन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि यहाँनिर अन अफको अप्सन छ, यसलाई अन भन्नेमा क्लिक गर्नुहोस्। अन चुज गरिसकेपछि यहाँनिर अपडेट भिडियोज भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पछाडि अब यहाँनिर तपाईँसँग कन्फर्मेसन माग्छ, जसको लागि यहाँनिर तपाईँले टिक लगाएर अपडेट भिडियोजमा सिलेक्ट गरिदिनु पर्ने छ, क्लिक गरिदिनु पर्ने छ। र केही सेकेन्ड, केही मिनट पछाडि यहाँनिर अपडेट हुन्छ र तपाईँले रिफ्रेस गरेर हेर्न सक्नुहुन्छ। यो थियो एउटा तरिका भने। अर्को तरिका म तपाईँलाई सिकाउँछु। अर्को तरिका माथि रिबनमा देख्न सक्नुहुन्छ, कङ्ग्रेचुलेसन यु हेभ बिन एक्सेप्टेड इन्टु द वाइट युट्युब पार्टनर प्रोग्राम भनेको छ। यहाँनिर छेउमा तपाईँले देख्न सक्नुहुन्छ मोनेटाइज भिडियोज, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँको सम्पूर्ण भिडियोहरू मोनेटाइजेसनको लागि अन अफ अप्सनमा जान्छ, जसमा यहाँनिर तपाईँले अलिकति तल टाइप अफ एड्समा हेर्नुहोला। यहाँनिर सबैमा टिक लगाउनु होला। टिक लगाइदिइसके पछाडि अलि माथि गएर मोनेटाइज अल भिडियोजमा टिक लगाएर यहाँनिर अप्लाई प्रिफरेन्सेसमा सिलेक्ट गर्नुपर्नेछ। र केही मिनट पछाडि, केही मिनटको अन्तरालमा तपाईँको सबै भिडियोहरू एकैचोटि अन हुनेछन्। मोनेटाइजेसन देख्न सक्नुहुन्छ, यहाँनिर सबैमा हरियो सिग्नल देखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। सो यहाँनिर अब हरियो भनेको पैसा कमाउन सुरु हुन्छ भन्ने खोजेको हो, यो मोनेटाइज अन भएको भन्न खोजेको हो। अब चाहिँ 8 मिनटभन्दा माथिको भिडियोमा हामीले धेरैवटा विज्ञापन राख्न सिक्नेछौँ। त्यसको लागि यहाँनिर डाइरेक्ट डलरमा क्लिक गरे पनि हुन्छ, अथवा तपाईँले आफ्नो भिडियो डिटेल्स एडिटमा जानुपर्नेछ। त्यहाँ गइसकेपछि मोनेटाइजेसन सेक्सनमा जानुपर्नेछ। त्यहाँ गइसके पछाडि मोनेटाइजेसन सेक्सनमा गइसके पछाडि यहाँनिर तपाईँको यस्तो खालको लेआउट आउँछ र यहाँनिर अलिक तल देख्न सक्नुहुन्छ म्यानेज मिड रोल्स भन्ने, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँको सामु यस्तो खालको लेआउट आउँछ। यहाँनिर टाइमलाइन देख्न सक्नुहुन्छ, यो टाइमलाइन हो। यहाँनिर अब चाहिँ विज्ञापन राख्नलाई यहाँनिर दुईवटा अप्सन रहेको छ, जुन एड ब्रेक र प्लेस अटोमेटिकली। यहाँनिर प्लेस अटोमेटिकली राख्नुभयो भने गुगलले
युट्युबले आफूलाई जहाँनिर ठिक लाग्छ त्यहीँनिर अटोमेटिक राख्ने गर्दछ, तर यसले अलिकति लामो समय लिने गर्दछ र हामीले एड ब्रेकद्वारा राख्यौँ भने त्यो चाहिँ हामी आफैले जहाँनिर मन लाग्छ हामीलाई त्यहीँनिर राख्न सक्छौँ म्यानुअली रूपमा। सो यहाँनिर मैले तपाईँलाई म्यानुअली राख्न सिकाउँछु। म्यानुअली एड राख्दाखेरि, एड ब्रेकबाट राख्दाखेरि तपाईँले कम्तीमा पनि 4 देखि 5 मिनटको अन्तरालमा राख्नु पर्नेछ। नजिक 1-2 मिनटको नजिकमा फरकमा तपाईँले विज्ञापन राख्नुभयो भने जो भ्युअर्स हुन्छ, अडियन्स हुन्छ, उसलाई चाहिँ डिस्टर्ब फिल हुन्छ। सो तपाईँको भिडियो कम्प्लिटली हेर्न सक्नुहुन्न उहाँहरूले। सो यो कुरा चाहिँ ध्यान राख्नुहोला। र अब हामीले यहाँनिर विज्ञापन राख्नलाई अब यहाँनिर हामीलाई आवश्यक पर्ने टाइमलाइन समयनिर लगेर हामीले माउसलाई क्लिक गर्छौँ। त्यहाँनिर क्लिक गरिसके पछाडि माथि एड ब्रेकमा क्लिक गर्छौँ। त्यस पछाडि यो कालो दर्शाउँछ जसलाई यहाँनिर विज्ञापन भनिन्छ। एड राखिसके पछाडि अब हामीलाई कन्टिन्यूमा क्लिक गर्नुपर्ने छ। माथि कन्टिन्यूमा क्लिक गरिसके पछाडि अब फेरि यहाँनिर सेभ गर्नुपर्ने छ र त्यस पछाडि तपाईँको भिडियोमा विज्ञापन बढ्छ। सो यसरी हामीले 8 मिनटभन्दा माथिको भिडियोमा धेरैवटा विज्ञापन राख्न सक्छौँ। सो आज मैले 8 मिनटभन्दा माथिको भिडियोमा कसरी धेरैवटा विज्ञापन राख्न सकिन्छ भनेर तपाईँलाई डिटेलली रूपमा पनि बताएँ। ध्यान दिनुहोला, यहाँनिर तपाईँको च्यानल मोनेटाइज भइसकेपछि तपाईँको भिडियोमा, तपाईँको भिडियो लिस्टमा जति पनि भिडियोहरू 8 मिनटभन्दा माथिका छन् ती सबै भिडियोमा यो मल्टिपल एड धेरैवटा विज्ञापन राख्नुपर्ने छ। तब मात्रै तपाईँको इन्कम, तपाईँको अर्निङ, तपाईँको युट्युब कमाइ बढ्नेछ। सो आजको श्रृङ्खलामा मैले तपाईँलाई धेरै कुरा सिकाएँ र विज्ञापन राखिसके पछाडिको 1-2 दिनमा तपाईँले रेभेन्यू चेक गर्न सक्नुहुन्छ। यहाँनिर च्यानल एनालिटिक्सको मुनि देखाउँछ जसमा तपाईँको कमाइ कति भयो त्यो यहाँनिर देखाइरहेको हुन्छ। यहाँनिर चाहिँ अहिले 0 देखाइरहेको छ किनकि यो भर्खरै मोनेटाइज भएको हो। सो 1-2 दिनपछि यो पक्कै पनि बढ्छ तपाईँहरूको साथ र सहयोग मिल्यो भने। ओके साथीहरू, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? अभियसली मन परेको छ, एकदमै मन परेको छ भने लाइक साथसाथै कमेन्ट बक्समा पनि छोड्नुहोला तपाईँको सल्लाह सुझाव, प्रतिक्रिया र आगामी श्रृङ्खलाहरूको लागि तपाईँले केही सल्लाह सुझाव छोड्न चाहनुहुन्छ भने त्यसको लागि पनि कमेन्ट बक्स छँदैछ। र अबको केही समय पछाडि मैले चाहिँ Q&A एपिसोड राख्ने। Q&A भनेको चाहिँ मेरो भिडियोमा तपाईँहरूले कमेन्ट गरेको बापत चाहिँ त्यो कमेन्टलाई मैले छानेर त्यसलाई प्रत्येक हप्ता मैले एउटा एपिसोड बनाइदिनेछु। कसले के क्वेसन सोध्नुहुन्छ त्यसको लागि मैले फरक नै भिडियो बनाउने छु। त्यसको लागि तपाईँहरूले चाहिँ ह्यासट्याग दिएर आस्क नेपाली ज्ञान गर्नु होला है त। ह्यासट्याग कसरी दिने भनेपछि ह्यासट्याग दिने तरिका मैले यहाँनिर बताएको छु। त्यो ह्यासट्याग पछाडि चाहिँ तपाईँले आफ्नो क्वेसन लेख्नु होला। त्यो चाहिँ मैले प्रत्येक हप्ताको चाहिँ एउटा कुनै निश्चित पार गराउने छु, एउटा कुनै निश्चित दिन गराउने छु जसबाट तपाईँहरूको कमेन्टलाई मैले पिकअप गरेर एपिसोड बनाउने छु। सो आजको यो श्रृङ्खलालाई कम्प्लिटली हेर्नुभएको छ भने तपाईँलाई यो कुरा पनि ज्ञान भइसक्यो कि युट्युब मोनेटाइज भइसके पछाडिको प्रोसेसहरू हामीलाई के कुराहरूमा ध्यान दिनुपर्छ, कसरी गर्नुपर्छ र साथसाथै मैले मेरो नयाँ अपडेट Q&A को कुरा। सो आजको श्रृङ्खलालाई यही समापन गर्नु म घोषणा गर्दछु, समापन गर्न म चाहन्छु। र भिडियो मन परेको छ भने एक लाइक चाहिँ अवश्य गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर नै रातो बटन रहेको छ। सो रातो बटन पनि थिचिदिनु होला र छेउमा रहेको घन्टी पनि बजाइदिनु होला अनि जसमध्ये अल अप्सन चाहिँ छान्नु होला है त। अल अप्सन छान्नुभयो भने मेरो सबै जानकारी, सबै भिडियोको नोटिफिकेसन सूचना तपाईँलाई युट्युब मार्फत आउनेछ, युट्युबको नोटिफिकेसन मार्फत आउनेछ। सो आजको श्रृङ्खलाबाट म छुट्टिन्छु। भेटौँला यस्तै नयाँ अपडेटेड, नयाँ जानकारीमूलक नेक्स्ट एपिसोडमा। नमस्कार।